फर्स्टमा स्मार्टफोन्सहरु आउँदाखेरि महँगो थियो नि त हैन, त्यस्तो धेरै अफोर्डेबल थिएन र बिस्तारै बिस्तारै अलि धेरै फोन म्यानुफ्याक्चररहरु आएपछि चाहिँ अलि अफोर्डेबल हुँदै गयो हैन, प्राइस घट्दै गयो फोनहरुको। र त्यसरी नै हेर्ने हो भने चाहिँ अब जुन फोल्डिङ फोनको स्पेसमा हैन, फोल्डिङ फोन त महँगो नै छ अझै पनि। मतलब फर्स्टमा लन्च हुँदाखेरि महँगो नै थियो है, 4-5 वर्ष अगाडि लन्च हुँदाखेरि। तर अहिले चाहिँ के छ भन्दाखेरि धेरैवटा म्यानुफ्याक्चररहरु आए फोन बनाउने र त्यसले गर्दाखेरि चाहिँ कोही-कोहीले चाहिँ हुन्छ नि अलिक कम प्राइसमै फोल्डेबल फोनहरु चाहिँ बनाएर छ के। र त्यस्तो एउटा म्यानुफ्याक्चर छ टेक्नो। सो टेक्नोको चाहिँ यो फ्यान्टम भी फोल्ड भन्ने फोन हो, भी फोल्ड 2 हो एक्ज्याक्टली हैन। र यसको प्राइस चाहिँ 1,79,999, जुन चाहिँ भन्नु पर्दाखेरि अझै पनि एक्सपेन्सिभ नै हो। तर फोल्डिङ फोनको स्पेसमा हेर्ने भने चाहिँ यसलाई अफोर्डेबल मान्नुपर्छ। र हुन्छ नि फोल्डिङ फोनको एक्सपिरियन्स अलिकति अफोर्डेबल प्राइसमा दिन खोजिरहेको छ। तर यो प्राइसमा दिँदै के कम्प्रोमाइजहरू छ र यो फोल्डिङ फोनको एक्सपिरियन्स चाहिँ कस्तो छ त, त्यो सबै हामी हेर्नेछौँ यो भिडियोमा। म अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेकलेक। ओके, सो फर्स्टमा चाहिँ हामी यसरी नै सुरु गरौँ हैन, यो फोल्ड भएको स्टेटबाट सुरु गरौँ। सो यसमा चाहिँ के छ भन्दाखेरि कभर डिस्प्ले जुन छ यसको, त्यसमा चाहिँ हामीले अलिक थिक बेजल्सहरू देख्छौँ स्यामसङको फोल्डहरू जसरी नै है। र यो चाहिँ हुन्छ नि टलर एस्पेक्ट रेसियोमा छ स्यामसङको फोल्ड जसरी। तर के छ भन्दाखेरि जुन कभर स्क्रिन छ त्यो चाहिँ अलिकति वाइडर छ के, त्यसले गर्दाखेरि चाहिँ यो यसरी समात्न सजिलो छ है, चलाउन पनि सजिलो लाग्छ। लाइक जुन हाम्रो नर्मल फोन जुन बार फोन हुन्छ त्यो जस्तो नै फिल हुन्छ, अलिकति यो स्क्रिन अगाडिको चाहिँ वाइडर भएको कारणले गर्दाखेरि। त्यसरी पछाडिपट्टि हेर्ने हो भने चाहिँ यसमा चाहिँ यो यस्तोवाला फिनिस छ के है, पहाडीको चाहिँ यो टेक्सचरहरू देख्छौँ हामीले। र क्यामेरा मोडल चाहिँ अलिक ठुलो नै छ यसमा पहाडीपट्टि, तर लुक्स प्रिमियम नै, नाइस नै देख्छ पहाडीबाट पनि। र ओभरअल भन्नु पर्दाखेरि बिल्ड क्वालिटी पनि यसको नाइस नै फिल हुन्छ है, यतिकै लाइक समात्दाखेरि पनि प्रिमियम फिल नै छ। लाइक सस्तो छ भन्दैमा त्यो प्रिमियम फिल नभएको फोन चाहिँ होइन कि यो। त्यसै गरी यो यसरी खोल्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो नोइज सुन्नुभयो होला होइन, यो क्रिकिङ नोइज आइरहेको छ कि। सो त्यसले गर्दाखेरि चाहिँ मलाई फुल कन्फिडेन्स चाहिँ फिल भएन यसमा। अब यो हाम्रो रिभ्यू युनिटमा मात्र प्रब्लम हो कि के हो थाहा भएन, तर यस्तो क्रिकिङ नोइज चाहिँ यसमा आइरहेको छ। र अर्को भनेको यसलाई यसरी हामीले फोल्ड अनफोल्ड गर्दाखेरि जुन स्मुथनेस छ नि, जुन कन्सिस्टेन्सी त्यो लाइक हुन्छ नि त्यो छैन कि, स्मुथनेस पुरै स्मुथ फिल छैन कि यसमा चाहिँ। काहीँ चाहिँ जस्तै अब यति यो यहाँनिर प्रेसर राम्रै प्रेसर छ भने यहाँ चाहिँ एकदम लुज फिल हुन्छ कि यति चाहिँ है। सो यो स्मुथ भइदा भए चाहिँ मजा आउँछ त्यो ओपन क्लोज गर्ने जुन फिलिङ छ स्यामसङ फोल्डहरूमा, जुन त्यो कन्सिस्टेन्सी मेन्टेन हुन्छ नि फोल्ड अनफोल्ड गर्दाखेरि, त्यो चाहिँ यसमा छैन। त्यही पनि आई थिङ्क बिल्ड क्वालिटीमा त्यस्तो हुन्छ नि, काहीँ पनि त्यो नराम्रो प्रिमियम फिल नभएको जस्तो फिल चाहिँ छैन, राम्रै छ। र यो चाहिँ सिङ्गल कलर भेरिएन्ट, यो कास्ट ग्रिनमा मात्र आउँछ। भिगन लेदर अप्सन छ ग्लोबली, तर नेपालमा चाहिँ यो मात्र छ। अब कुरा गरौँ यसको ड्युरेबिलिटीको है त। सो ड्युरेबिलिटीको हिसाबमा चाहिँ यसमा एल्युमिनियम फ्रेम युज गरेको छ, कर्भ छ फ्रेम है, अगाडिको स्क्रिन पनि कर्भ छ, पहाडीको जुन यो ब्याक कभर छ त्यो पनि अलिकति हल्का कर्भ देखिन्छ होइन। र पछाडिपट्टि चाहिँ जुन यो ब्याकको प्यानल छ त्यो चाहिँ लेयर्ड फाइबर ग्लास भनेर भनेको छ। त्यो कोर्निङ गोर्ला ग्लास त्यस्तो केही पनि मेन्सन गरेको छैन। गोर्ला ग्लास अगाडि चाहिँ पाउँछौँ हामीले, भिक्टर्स 2 छ यसमा अगाडिपट्टि, भिक्टर्स 2 दिएको छ होइन प्रोटेक्सन। त्यसै गरी अब यसमा टाइटेनियम अलोय मेन बडी पनि छ, त्यो ड्युरेबिलिटीको लागि चाहिँ युज गरेको छ होइन। र यसमा हामीले आइपी रेटिङ पनि दिएको छ। सो आइपी रेटिङ चाहिँ यसमा IP54 हो, जुन चाहिँ अब हामीले स्यामसङ जी फोल्ड 6हरू हेर्ने त्यसमा चाहिँ IP48 दिएको छ होइन। सो यो चाहिँ के छ भन्दाखेरि स्यामसङको जी फोल्ड 6 भन्दा डस्ट रेजिस्टेन्ट चाहिँ यसको बेटर छ हेर्ने हो नि, तर वाटर रेजिस्टेन्ट चाहिँ फेरि जी फोल्ड 6को चाहिँ बेटर भयो। त्यसै गरी जुन यसको फोल्डिङ छ नि, फोल्डिङ क्यापेसिटी त्यो चाहिँ 4 लाख फोल्ड्सहरूको लागि चाहिँ रेट गरिएको छ, जुन चाहिँ हेर्ने नै हो भने स्यामसङ जी फोल्ड 6 भन्दा पनि धेरै हो कि। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो यसरी खोल्दाखेरि नि पुरै फ्ल्याट खुल्दैन कि। सो त्यो चाहिँ छ यसमा होइन। के छ भन्दाखेरि अगाडिपट्टि हामीले हेऱ्यो भने चाहिँ पुरै फ्ल्याट बस्दैन यो। र क्रिज चाहिँ हुन्छ नि त्यस्तो धेरै एकदमै नोटिसेबल चाहिँ छैन, नोटिस त हुन्छ डेफिनेटली होइन। र आई थिङ्क अझै धेरै युज गर्दै गयो भने यो अझै बढी क्रिज बस्छ होला। तर सोफार अहिलेसम्म चाहिँ हामी त्यस्तो एकदमै धेरै नै क्रिज चाहिँ यसमा छैन। र हिन्ज पनि राम्रै क्लोज हुन्छ, लाइक फ्ल्याट क्लोज हुन्छ होइन। सो त्यस्तो ग्याप देखिँदैन। अब जाउँ हामी डिस्प्लेतिर है त। सो डिस्प्लेमा चाहिँ अगाडिपट्टि यसको जुन कभर डिस्प्ले छ 6.42 इन्चको हो, दुईटै भित्रको डिस्प्ले पनि हामीले ओलेड नै पाउँछौँ, LTPO प्यानल नै हो, 120 हर्ज रिफ्रेश रेट, 10 बिट प्यानल। त्यसै गरी अब भित्र खोलिसकेपछि चाहिँ हामीले पाउँछौँ यो ठुलो स्क्रिन, भित्रपट्टिको चाहिँ 7.85 इन्चको 120 हर्ज नै भइहाल्यो, यो पनि 10 बिट प्यानल नै हो, ओलेडै भइहाल्यो है। त्यसै गरी अब यसमा चाहिँ के छ भन्दाखेरि 600 निट्स म्याक्स ब्राइटनेस छ कि यसमा चाहिँ। सो म्याक्स ब्राइटनेसको हिसाबमा चाहिँ यो डिस्प्ले डेफिनेटली नट फ्ल्यागसिप ग्रेड है, तर अब कलर्सहरू हेऱ्यो भने ठिकै छ। र रिफ्रेश रेट अप्टिमाइजेसन यसको खासै केही पनि इस्यु छैन, एपहरूमा मजाले चल्छ, स्विच अटो स्विच हुने जुन छ त्यो पनि मजाकै छ होइन। र डिस्प्ले अब हुन्छ नि हाम्रो युट्युबहरू हेर्दाखेरि खासै त्यस्तो नराम्रो त फिल हुँदैन होइन, लाइक राम्रै छ, फ्ल्यागसिप गर्दिनँ भन्न मिल्छ, तर ब्राइटनेस लेभलको हिसाबमा धेरै कम हो। अब कुरा गरौँ क्यामेराको। सो यसमा चाहिँ हामीले पहाडीपट्टि 50 मेगापिक्सल क्यामेरा चाहिँ पाउँछौँ होइन, 3टा।
मेन पनि 50 मेगापिक्सल र अल्ट्रा वाइड चाहिँ खासमा यो अपग्रेड भएको यसपालि फोल्ड 2 मा फ्यान्टम फोल्ड 2 मा 50 मेगापिक्सल नै छ। त्यसैगरी अर्को भनेको टेलिफोटो लेन्स हो 2x अप्टिकल जुम, त्यो पनि 50 मेगापिक्सल छ। त्यसैगरी अगाडिपट्टि यसमा जुन सेल्फी क्यामेरा छ नि यो कभर स्क्रिनको सेल्फी क्यामेरा 32 मेगापिक्सल हो भने भित्रपट्टि पनि सेम युनिट पाउँछौँ। मेन डिस्प्लेमा नि 32 मेगापिक्सलकै सेल्फी क्यामेरा छ यसमा। यसको डे लाइट फोटोजहरु चाहिँ डिसेन्ट नै छ है, डाइनामिक रेन्ज पनि ठिक छ, शार्पनेस पनि राम्रो छ। डिटेल भने त्यो फोलिएज हुन्छ नि अलिकति हाम्रो यो ट्रिजहरुतिर हेर्दा नपुगे जस्तो फिल हुन्छ। कलर्स पनि अलि भाइब्रेन्ट भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, अलि म्युटेड डल फिल हुन्छ। त्यसैगरी अब 2x क्यामेराको कुरा गर्ने हो भने चाहिँ अलि सफ्ट फिल छ 2x क्यामेरामा। डिटेल्सहरु न त सिमिलर टु मेन क्यामेरा नै भन्न पर्छ है, तर हाइलाइट स्याडोजहरु चाहिँ बरु यो क्यामेरामा चाहिँ हुन्छ नि अलि बेटर देखिन्छ। एक्सपोजरहरु मेन क्यामेरा भन्दा पनि अलि राम्रो देखिन्छ। ओभरअल ठिकै छ। अब अल्ट्रा वाइड क्यामेराको फिल्ड अफ भ्यू भने त्यस्तो वाइड छैन, तर फेरि डिस्टर्सन चाहिँ एकदमै कम छ र 50 मेगापिक्सल भयो भने शार्पनेस त्यस्तो बवाल छैन कि एजेसतिर अलिकति स्मुथनेस र त्यो नोइजेसहरु चाहिँ हामीले देख्छौँ। तर कलर्सहरु डाइनामिक रेन्ज चाहिँ राम्रै छन्। ओभरअल गुड अल्ट्रा वाइड क्यामेरा भन्नुपर्छ, तर त्यस्तो बवाले चाहिँ छैन। र लो लाइटमा चाहिँ मेन क्यामेराले डेडिकेटेड नाइट मोड आफै अन गरिदिन्छ कन्डिसनहरु हेरेर र रिजल्ट्सहरु चाहिँ क्लिन नै छ, राम्रो छ लो लाइटमा रिजल्ट्सहरु। डाइनामिक रेन्ज र कलर्सहरु त्यसैगरी डिटेल पनि राम्रो रिटेन गर्छ स्याडोज र हाइलाइट्समा। अल्ट्रा वाइडको रिजल्ट चाहिँ ओकेस मात्र हुन्छ हैन, अलि ओभर एक्सपोज चाहिँ देखिन सक्छ कुनै फोटोजहरु। त्यस्तै 2x क्यामेरा भने चाहिँ अलि डार्कर देखिन्छ रिजल्ट्सहरु, तर शार्पनेस र डिटेल भने चाहिँ अलि लो नै हुन्छ। अब कुरा गरौँ सेल्फिजको। सो 32 मेगापिक्सल सेल्फी मैले अघि नै भनिसकेँ यसमा है। सो अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ लाइक निकै राम्रो छ कभर डिस्प्लेको है। सो फेस चाहिँ जहिले पनि वेल एक्सपोज देखिन्छ यसमा। डिटेल्सहरु पनि राम्रो रिटेन गर्छ। इभन हेर्न पहाडी हेऱ्यो भने राम्रो डिटेलहरु देख्छौँ हामीले। फेसमा एकदम राम्रो वेल एक्सपोजर चाहिँ राम्रो मेन्टेन गर्छ। कलर भने चाहिँ लाइक न्युट्रल टाइपको छ, त्यस्तो धेरै भाइब्रेन्ट चाहिँ छैन। र यसको राम्रो कुरा भनेर चाहिँ के छ भन्दाखेरि जुन यो कभर डिस्प्लेको क्यामेरा छ नि भित्रपट्टि पनि हामीले 32 मेगापिक्सलकै फेरि अर्को सेल्फी क्यामेरा पाउँछौँ कि। सो त्यसले गर्दाखेरि चाहिँ के राम्रो हुने भयो भन्दाखेरि जुन हामीले भिडियो कल्सहरु गर्छौँ नि अनलाइक स्यामसङ फोल्डहरुमा चाहिँ अब अलिकति भित्रपट्टिको राम्रो छैन क्यामेरा, त्यसले गर्दाखेरि चाहिँ लो क्वालिटी मेसेज अथवा हामीले भिडियो कलिङ गर्नु पर्थ्यो नि यसमा त्यो प्रब्लम हुँदैन। त्यसै भनेको अब सेल्फीकै कुरा गर्ने हो भने त लाइक मेन क्यामेराबाट नै अब हामीले यसरी सेल्फी खिच्न मिल्यो नि त। सो यो भन्छ झन् रमाइलो, मेन क्यामेराबाट त बबाल नै आउँछ। त्यसैगरी अब यसरी अल्ट्रा वाइड सेल्फी खिच्न त झनै मजा आउँछ हैन। र अर्को भनेको अब लाइक पोर्ट्रेट सेल्फिजहरु खिच्न झन् बवाल हुन्छ कि, लाइक दामी रिजल्ट्सहरु आउँछ कि एकदमै राम्रो सेल्फिजहरु चाहिँ खिच्न मिल्ने भयो। प्लस भिडियो अथवा ब्लगिङहरु गर्नको लागि नि लाइक बेस्ट नै भयो त्यो। अब कुरा गरौँ भिडियोजको है त। सो भिडियोमा चाहिँ हामीले यहाँ गयो भने हामीले 4K 60 FPS अप्सनसम्म पाउँछौँ है। 4K 60 सम्म चाहिँ यसले सपोर्ट गर्छ सबै तिनटै क्यामेराबाटै, अल्ट्रा वाइडमा अनि त्यसपछि यो 2x सबैमा 4K 60 सपोर्ट गर्छ। र त्यसैगरी हेऱ्यो भने यहाँ स्ट्याब्लेसन अप्सन छ नि। सो दुईटा स्ट्याब्लेसन दिएको छ कि, एउटा भनेको चाहिँ यो नर्मल स्ट्याब्लेसन भने अर्को चाहिँ अल्ट्रा स्टेडी प्रो भन्ने हुन्छ र विदाउट एनी स्ट्याब्लेसन नै खिच्न मिले। सो अप्सनहरु चाहिँ त्यति पाउँछौँ हामीले। अब क्वालिटी वाइज चाहिँ मेन क्यामेरा डिसेन्ट नै छ, शार्प छ भिडियोजहरु र डिटेल्स पनि पुग्छ र डाइनामिक रेन्ज पनि वाइड नै छ। त्यसैगरी अल्ट्रा वाइड भिडियो भने अलिक सफ्टवेयर नै हुन्छ त्यो त है, तर यतिको क्वालिटी चाहिँ मलाई ठिकै लाग्यो अल्ट्रा वाइड क्यामेराको लागि। कलर्सहरु चाहिँ सिमिलर टु मेन क्यामेरामै छ यसको। र अब स्ट्याब्लेसनको कुरा गर्ने हो भने स्ट्याब्लेसन चाहिँ यसमा हामीले राम्रै पाउँछौँ, डिसेन्ट नै छ, त्यस्तो दामी नै चाहिँ छैन हैन। त्यसैगरी अल्ट्रा स्टेडी प्रो युज गर्यो भने चाहिँ अलिक क्रप खिच्छ नि त। सो हल्का हामीले डिटेल्स चाहिँ कम देख्छौँ, तर स्ट्याब्लेसन चाहिँ बेटर हुन्छ फेरि। अब यो फोनमा कम्प्रोमाइज चाहिँ कहाँ छ भन्दाखेरि पर्फर्मेन्स डिपार्टमेन्टमा। सो यसमा चाहिँ हामीले डिमेन्सिटीको 9000 प्लस एसओसी पाउँछौँ। यो चाहिँ सेम एज जुन ओरिजिनल फ्यान्टम फोल्डमा युज गरेको सेम नै हो र यो चाहिँ हुन्छ नि राम्रै चिपसेट हो, फ्ल्यागसिप नै हो। फर्स्टमा लन्च हुँदाखेरि तर यो पुरानो भइसक्यो नि त। त्यसै गरी यसमा हामीले ऱ्यामहरूको कुरा गर्ने 12GB ऱ्याम, 512GB स्टोरेज र अब स्टोरेजको ठ्याक्कै स्पिड त भनेको छैन, तर UFS 3.0 अराउन्ड त्यही हुनुपर्ने हो यसको। र पर्फर्मेन्स चाहिँ अब यसमा के छ भन्दाखेरि भनौँ न लाइक नर्मल टास्कमा त केही नो कम्प्लेन, एकदमै स्मुथ। मल्टिपल टास्कहरू गर्दाखेरि केही फरक परेन, स्विचिङहरू पनि एकदम स्मुथ छ एपहरू। र गेमिङ पनि लाइक ठिकठाकै छ, त्यस्तो अब नराम्रो चाहिँ भन्न मिल्दैन। सो PUBG मोबाइल चाहिँ यसमा राम्रै चल्छ है। हामीले चाहिँ स्मुथ ग्राफिक्स र एक्सट्रिम FPS मा टेस्ट गर्दाखेरि एभरेज 59 FPS नै छ, जस मजाले खेल्न सकिन्छ। गेम प्ले एकदमै स्मुथ, सुपर स्मुथ नै भन्दा हुन्छ। तर फेरि हाई रिफ्रेश रेटमा चाहिँ खेल्न मिल्दैन, जस्तै 90 अथवा 120 FPS-हरुमा चाहिँ खेल्न मिल्दैन। त्यो मिलाए चाहिँ झन् मजा आउँथ्यो। अब अलिकति इन्टेन्सिभ गेम गेन्सन इम्प्याक्ट चाहिँ हामीले हाइएस्ट ग्राफिक्स र 60 FPS मा टेस्ट गऱ्यौँ, किनभने अब हामीले फ्ल्यागसिप फोनहरू चाहिँ हाइएस्ट ग्राफिक्समा टेस्ट गर्ने गरेछौँ। त्यतिखेर चाहिँ 36.4 को एभरेज FPS जुन चाहिँ फ्ल्यागसिप फोनको लागि कम नै हो हैन। लाइक भनौँ न अब अहिलेको फ्ल्यागसिप फोनहरूसँग कम्पेयर गर्ने इभन S24 अल्ट्राहरूको योभन्दा धेरै नै बेटर आउँछ रिजल्ट्सहरू है। त्यसै गरी हिटिङ इस्यु भने चाहिँ छैन, अलिकति वार्म जस्तो भइहाल्छ सबै फोनहरू, तर त्यस्तो हिटिङ इस्यु भने चाहिँ छैन यसमा। र अब ब्याट्रीकै कुरा गर्ने हो भने पनि त्यस्तो इम्प्रेसिभ चाहिँ छैन। सो 5750 mAh को ब्याट्री दिएको छ यसमा, जुन चाहिँ अब भनौँ स्यामसङ फोल्ड नै हेरिकन अलिकति त्यसको धेरै छ हैन। तर फेरि ब्याट्री लाइफ चाहिँ त्यस्तो राम्रो छैन कि, किन भन्दाखेरि मैले एकचोटि भनौँ सबै बेन्चमार्कहरू सकेर 80% ड्रप भयो र
Antutu 10 मात्र टेस्ट गर्दाखेरि पनि 12% ब्याट्री ड्रेन भएको थियो कि 100% बाट एकैचोटि 88% पुगेको थियो र सबै ब्याट्री टेस्टहरु सघाउँदाखेरि चाहिँ 80% सम्म भएको थियो त्यसपछि मैले 20 मिनेट जस्तो गेम खेले र अनि त्यसपछि नर्मल सोशल मिडिया युट्युबहरु चलाउँदाखेरि चाहिँ 2 आवर 30 मिनेट्स जस्तो स्क्रिन अन टाइम थियो तर ब्याट्री पर्सेन्टेज भने चाहिँ 40% ड्रप भइसक्यो थियो त्यसैगरी चार्जिङ 70 वाटको र यसमा चाहिँ के छ भन्दाखेरि फुल चार्ज गर्न चाहिँ 1 घण्टा जस्तो लाग्छ सो फास्ट चार्जिङ चाहिँ ठिकै छ अब स्पिकरहरुको यसमा कुरा गर्ने हो भने चाहिँ के छ भन्दा डुअल स्पिकर हो हैन तर त्यस्तो एकदम दामी छैन कि लाइक जुन मैले एक्सपेक्ट गरेको थिएँ फ्ल्यागशिप फोनमा हैन ठिकै छ लेट्स टेक अ लिसन है यसमा चाहिँ हामीले एउटा स्टाइलस पनि पाउँछौँ हैन सो फ्यान्टम भी पेन भनेर चाहिँ स्टाइलस पनि छ यो चाहिँ वर्थ 10,000 को नेपालमा चाहिँ अहिले यो फ्री पनि आउँछ विथ द फोन त्यसैगरी अब यो फ्यान्टम भी पेन स्टाइलस भयो हैन जस्ट लाइक अब एस पेन जसरी नै काम गर्छ नोट्सहरु लिनको लागि हैन त्यसमा चाहिँ हामीले यसरी अब यो नोटहरु टिप्न सक्छौँ यहाँ हैन नोटहरु लेख्न सक्छौँ र रेस्पोन्स टाइम राम्रै छ हल्का ल्याग चाहिँ नोटिस हुन्छ तर लाइक हुन्छ नि रेस्पोन्स टाइम राम्रै भन्छु म लेख्दाखेरि एक्सपिरियन्स पनि राम्रो छ त्यसैगरी अब अर्को भनेको त्यसको ब्लुटुथबाट कनेक्ट हुने हो त्यही भएर तपाईले चाहिँ अब ब्लुटुथ लाइक हुन्छ नि क्यामेरा कन्ट्रोल पनि रिमोट क्यामेरा कन्ट्रोल जस्तो फिचरहरु युज गर्न सक्छौँ जुन चाहिँ हामीले स्यामसङको पेनमा पनि भेट्छौँ र आई थिंक नाइस है यो प्राइसको लागि नाइस नै छ सो सफ्टवेयरको कुरा गर्ने हो भने त्यसमा हामीले एन्ड्रोइड 14 आउट द बक्स iOS 14 पाउँछौँ र टेक्नोले चाहिँ 2 इयर्स अफ मेजर एन्ड्रोइड अपग्रेड त्यसैगरी 2 इयर्स अफ सेक्युरिटी प्याचेस सेक्युरिटी अपडेट्सहरु चाहिँ भनेको छ हैन अब यसमा हामीले फोल्डिङ फिचरहरुको कुरा गर्ने हो भने सफ्टवेयर स्पेसिफिकमा चाहिँ एउटा चाहिँ जुन फ्लेक्स मोड भन्थे हामीले स्यामसङमा देखाएको थियो नि फ्लेक्स मोड लाइक यस्तो गर्दाखेरि चाहिँ कन्ट्रोल्सहरु आउँछ त्यस्तो यसमा पनि दिएको छ फ्लेक्स मोड त्यसैगरी यसमा बाइ डिफल्ट एउटा साइड बार पनि दिएको छ सो दैट स्विच गर्न सजिलो होस् एपहरु त्यसैगरी डक पनि छ हैन डिफल्टमा डक पनि आउँछ अर्को भनेको जुन स्क्रिन हामीले स्विच गर्छौं नि जस्तै अब यो कभर डिस्प्लेबाट जुन यो मेन डिस्प्लेबाट कभर डिस्प्लेमा स्विच गर्ने त्यो पनि स्मुथनेस राम्रो छ के लाइक सबै मजाले नै हुन्छ तर गेमको भने चाहिँ एस्पेक्ट रेशियो अलि बिग्रेर आइरहेको थियो सो आई थिंक अझै अप्टिमाइज गर्न सकिन्छ त्यो केसेसहरुमा चाहिँ न त त्यो बाइक आई थिंक सफ्टवेयर पनि जुन सफ्टवेयर एक्सपिरियन्स छ फोल्डिङ स्पेसिफिकहरु डेफिनेटली स्यामसङ फोल्डको लेभलमा चाहिँ छैन यो हैन त्यही पनि डिसेन्ट नै छ त्यो कन्क्लुड गर्ने हो भने चाहिँ अब के छ भन्दाखेरि अलिकति अफोर्डेबल फोल्डिङ फोन हो यो चाहिँ हैन 1,79,999 यो चाहिँ टप भेरिएन्ट नै हो फेरि हैन एउटा भेरिएन्टमा मात्र आउँछ तर त्यही पनि अझै पनि एक्सपेन्सिभ नै छ धेरै मान्छेहरुको लागि डेफिनेटली हैन किन तपाईले 1,50,000 मा एउटा फ्ल्यागशिप फोन मजाको नै पाउनुहुन्छ 1,20,000 पनि पाइन्छ हैन सो आई थिंक अझै 1,50,000 को प्राइस रेन्जमा भएको भए चाहिँ यो बेटर हुन्थ्यो हैन र डेफिनेटली फोल्डिङ जुन एक्सपिरियन्स यसले दिन्छ त्यो पनि राम्रै प्रोभाइड गरिरहेको छ फर द प्राइस है तर डेफिनेटली कम्प्रोमाइजहरु भने चाहिँ हामीले गर्नुपर्छ जस्तो नत्र भने जुन फोल्डिङ एक्सपिरियन्स चाहिँ यसले फेरि राम्रै प्रोभाइड गर्छ कि तर आई थिंक अलिकति अझ चिपर भइदिए भए चाहिँ झन् बेटर हुन्थ्यो TechLekh